नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। देशभर विद्युतका कुनै पनि समस्या परे सबैले सम्झिने एक मात्रै नाम हो कुलमान घिसिङ। उनी नेपालको विद्युत जगतका देउता सरह बने। 18 घण्टासम्म हुने लोड सेडिङ अन्त्य गरेर उज्यालो नेपाल बनाउने कुलमानले त्यो सम्मान पाउनु स्वाभाविक थियो। उनकै लगन र योगदानका कारण नेपालमा लोड सेडिङ हट्यो। तर केही महिना यता सुनसरी र मोरङमा भने फेरि लोड सेडिङ हुन थालेको छ। त्यो पनि केही मिनेट होइन, दैनिक 14 घण्टासम्म। यो हामीले लगाएको आरोप होइन, सुनसरी र मोरङका उद्योगीहरूको आरोप हो। तर रोचक त के छ भने कुलमान उद्योगमा लोड सेडिङ नगरेको दाबी गर्छन्। त्यसो भए सुनसरी र मोरङमा 14 घण्टासम्म भएको लोड सेडिङको वास्तविकता के छ त? हेरौँ यो रिपोर्ट। औद्योगिक करिडोरमा 14 घण्टासम्म लोड सेडिङ। सुनसरी र मोरङका उद्योग मर्कामा परेको गुनासो। विद्युतमा समस्या नभएको कुलमानको दाबी। केही महिना यता देशका विभिन्न भागमा पुनः लोड सेडिङ हुन थालेको छ। कुनै बेला यसरी नै हुने 18 घण्टासम्मको लोड सेडिङ हटाएर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जनताको सर्वप्रिय बने। तर अहिले उनै कुलमान नै प्राधिकरणको नेतृत्वमा रहेको बेला पुनः लोड सेडिङ हुन थालेको छ। यही लोड सेडिङका कारण मोरङ र सुनसरीका उद्योगी व्यवसायी मारमा परेका छन्। प्राधिकरणले देशैभरका उद्योगहरूमा अघोषित रूपमा लोड सेडिङ गरेको भन्दै उद्योग चलाउन समस्या भएको उनीहरूको आरोप छ। प्राधिकरणले उद्योगमा लोड सेडिङ नगर्ने बताए तापनि एक सातादेखि बेलुकी 6 बजेदेखि 14 घण्टासम्म उद्योगको विद्युत कटौती हुने गरेको मोरङ र सुनसरीका उद्योगीको गुनासो छ। प्राधिकरणले केही अघि काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नियमित रूपमा उद्योगले चाहे जति विद्युत उपलब्ध गराएर लोड सेडिङ हुन नदिने प्रतिबद्धता गरेको थियो। तथापि सो प्रतिबद्धता व्यवहारमा कार्यान्वयन नभएको र जानकारी नदिई प्राधिकरणले अघोषित लोड सेडिङ गरेको उद्योगीको गुनासो छ। अर्को त हिजोसम्म तपाईँ हामी सबले थाहा भएकै कुरा हो कि ग्यास प्रयोग नगरौँ, चुलोबाट चाहिने विद्युतीय चुलोबाट चाहिने बिजुली खपत गरौँ भनेर चाहिने व्यापक नेपाल सरकारले विद्युत प्राधिकरणले प्रचार प्रसारै गरेको थियो नि हैन। यो त एक अप्रत्याशित रूपमा एक त यो अहिले मतलब यो बर्सात सुरु हुन भन्दा पहिले र जाडोपछि खपत ठ्याक्कै बढ्ने, गर्मी चाहिने हुने, अनि नदीमा पानी कम्ती हुने, यो मोस्ट क्रुसियल चाहिने टाइम हाइड्रो पावरको नेपालमा यही हो। र यही टाइममा जुन युक्रेनको वार हो त्यसकारण चाहिँ इन्डियामा कोल इम्पोर्ट भएन। हेर्नुहोस्, अब इन्डियामाबाट हामीले पावर लिइरहेको छौँ हाम्रो आफ्नो घट्ने गर्मीमा। अनि यो त एउटा अप्रत्याशित रूपमा समस्या आयो नि। यो समस्या त अब प्लान्ट त अब चालु हुन्छ 6 महिना लाग्छ, 1 वर्ष लाग्छ होइन। अब यस्तो टेम्परेरी फेजले चाहिँ नि हामी भोलि चाहिँ नि कुनै पनि काम गर्नेलाई हामी ब्याकफुट लियो भने त त्यो काम कहिले पनि हुँदैन कि। यो चल्दै गर्छ, हामी चलाउँदै गर्छौँ। यता रिलायन्स स्पिनिङ मिल्सका व्यवस्थापक महेश कुमार पोखरेल स्पिनिङ उद्योगमा एक सातादेखि निरन्तर विद्युत आपूर्ति कटौती भएको बताउँछन्। उनले प्राधिकरणले जानकारी बिनै एक सातादेखि बेलुकी 6 बजेपछि 14 घण्टासम्म लोड सेडिङ गराएको आरोप लगाए। उद्योगमा लामो समयदेखि पटक न्यून पावर ट्रिपिङ तथा विद्युतको भोल्टेजका कारण उत्पादनमा समस्या भएको पोखरेलको गुनासो छ। विद्युत प्रतिष्ठानमा लोड सेडिङको अन्त्य भए तापनि पटक पावर ट्रिपिङ, न्यून भोल्टेजको कारण उत्पादनमा प्रदर्शन परेको छ। यो ठुलो आर्थिक भार परेको अवस्था छ। हाल मात्र केही हप्तादेखि बेलुकी 6 बजेदेखि 14 घण्टासम्म पावर कट समस्या भोग्नु परेको अवस्था छ। मिल्स आवश्यक पर्ने करिब 2000 परिवार समेत विद्युत परिवार श्रमिकको सङ्ख्या हो। विद्युत खानेपानी नभएको अवस्था छ, जबकि पटक सम्बन्धित निकायमा ढाकेर गर्दा सबै सुनाइ भएको छैन। मेन चिज भनेको कुनै जानकारी छैन, कुनै सेड्युल छैन। ढ्याक्कैसँगले लगभग बेलुकादेखि पावर कट गर्न सुरु भयो। कुलमानजीले चाहिँ लगभग यहाँको अगाडि भन्नुभयो होला, अबदेखि हामी लोड सेडिङ हामी गर्दैनौँ, तब जे हुनु भइहाल्यो, लागत दिन्छु भन्नुभयो। तर त्यो सेकेन्डदेखि जस्ता चाहिँ कुनै इम्प्रुभमेन्ट भएको छैन। र उद्योगमा बस्ने यो आवश्यक पर्ने श्रमिकको लागि भनेर निश्चित एमपिएल लाइटिङ लोड भनेर पनि दिएको थियो अस्ति। हिजो त्यो पनि पटक छ, त्यो पनि छैन। अब
जबकि हाम्रो कुनै यो डिजी जेनरल तयारी पनि छैन, जबकि हामीसँग छ यसको लागि तयारी हुनु नि, यो अपरेसन गर्नको लागि चलाउनको लागि यो रिपेयरिङ पार्ट्सहरू पुऱ्याउँछ, डिजलको स्टकको आउँछ, त्यो पनि छैन, लागत आफ्नो छँदैछ। मतलब जिम्मेदारी निकालेर कसैले हामीले भएन भन्न खोजेको चिज चाहिँ। अब भोलि त्यो ठाउँमा बस्ने मान्छेले बत्ती पानी पाएनन्, पङ्खा चलाउनु पाएनन् भने त बडो गाह्रो हुने स्थिति छ। रिलायन्स स्पिनिङ मिल्स मात्र होइन, विराटनगर स्थित शिवम प्लास्टिक उद्योग पनि अघोषित 14 घण्टे लोडसेडिङका कारण मर्कामा परेको छ। उद्योगका सञ्चालक निखिल अग्रवाल ब्याङ्कको ब्याज ढुवानीको लागत बढ्दै गएको अवस्थामा प्राधिकरणले उद्योगहरूमा गरेको 14 घण्टासम्मको लोडसेडिङले उद्योग नै बन्द गर्नुपर्ने अवस्था आएको बताउँछन्। विद्युत प्राधिकरणले भन्दैछन् 12 देखि 14 घण्टाको लोडसेडिङ हुने, ब्याङ्कको ब्याज त्यत्तिकै माथि बढ्दै गइरहेछ, ढुवानीको कस्ट त्यत्तिकै माथि बढ्दै गइरहेछ। त्यसमाथि 12 देखि 14 घण्टा उद्योगलाई डिजलमा चलाउन सकिन्छ? इट इज इम्पोसिबल। अल्टिमेटली त्यसको प्रभाव कसलाई पर्ने हो? हाम्रो किसानलाई पर्ने हो। यो कुराहरूमा सोच विचार सरकारले एकदम क्लोजली गर्नु पर्यो। लास्टली के हुन्छ? लास्टली हामी सकेनौँ उद्योगलाई बन्द गर्नु पर्यो भने त्यसको छुट्टै समस्या छ। फेरि छुट्टै समस्या कहाँ छ? बेरोजगारी बढ्छ, कामदारले छोड्नु पर्यो। इनकेस 12 घण्टा 14 घण्टा डिजलले धान्न सकेन, डिजलको कस्टिङले धान्न सकेन भने उद्योगलाई बन्द गर्नु पर्यो। त्यो एक शिफ्टको मान्छेलाई त छोड्नु पर्यो नि। त्यो छोडेर समस्या देशकै हुने। यो बिजुलीको कटौती गरेको कुरा मिठो छैन। एक ठाउँमा विद्युत प्राधिकरणले भन्ने उद्योगीहरूलाई ठुलो उद्योग ल्याउनुस्, फालाफाल बिजुली छ, तपाईहरुले जति बिजुली चाहिन्छ हामी दिने। अर्को पटकमा भन्ने 12 देखि 14 घण्टा लोड सेडिङ हुने। ठीक छ, लोड सेडिङ हुने मेबी कुनै बाध्यता होला, तर त्यसको कुनै कन्टिन्जेन्सी प्लान त हुनु पर्यो नि। ब्याङ्कको ब्याज छन्, कामदारको स्यालेरी छन्, प्रोडक्सन छन्, कच्चा पदार्थ त्यतिकै प्रोडक्सन जति क्षमता छ त्यही अनुसारले झिकाएका छन्। अब 50% प्रोडक्सन काट्नु पर्यो भने त्यो कच्चा पदार्थलाई राखेर के गर्ने? रिलायन्स स्पिनिङ मिल्स र शिवम प्लास्टिक उद्योग जस्तै मोरङ र सुनसरीका अधिकांश ठूला उद्योग अहिले लोड सेडिङको मारमा छन्। उद्योगीहरूले नियमित बिजुली उपलब्ध गराउन नसके प्राधिकरणले लोड सेडिङ तालिका सार्वजनिक गर्नुपर्ने माग गर्दै आएका छन्। तर प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङ भने उद्योगीले भने जस्तो 14 घण्टे लोड सेडिङ नभएको बताउँछन्। तत्काल भारतबाट विद्युत खरिद गर्न समस्या आएकोले कतै कतै विद्युत कटौती भएको बाहेक कुनै पनि उद्योगमा लोड सेडिङ नगरिएको कुलमानको दाबी छ। यो तत्कालीन अवस्थाको समस्या थियो, एक दुई दिनको समस्या थियो, त्यसलाई लामो समयसम्मको समस्या जस्तो गरेर जुन हिसाबले बाहिर आयो त्यो थिएन। अहिले कहीँ पनि लोड सेडिङ छैन, हामीले लोड सेडिङ गर्नु परेको छैन, कुनै पनि इन्डस्ट्रीलाई लोड सेडिङ गरेको छैन। र बेलुकाको पिक टाइममा 1-2 घण्टा कतै कुनै इन्डस्ट्रीलाई ट्रान्समिसन लाइनको कारणले, कन्सेन्टको कारणले कतै चाहिँ लोड अलिकति घटाउनु पर्ने भन्ने चाहिँ एलडिसीले समय नै भन्ने गरेको हुन्छ। त्यो बाहेक र त्यो पनि हामीले कम्फर्टेबल भएको अवस्थामा हामी कहीँ पनि भनेको छैन। त्यो बाहेक कहीँ पनि लोड सेडिङ छैन। कुलमानले रुस र युक्रेनको युद्धको कारण विद्युत आपूर्तिमा देखिएको समस्याको प्रभाव मात्रै भएको भन्दै यसलाई उद्योगी व्यवसायीले बुझ्नुपर्ने तर्क गरेका छन्। कुलमान मात्र होइन, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भुसालले पनि रुस र युक्रेनको युद्धको कारण विद्युत आपूर्तिमा समस्या हुँदा विद्युत कटौती भएको भन्दै अब सरकारले उद्योगहरूले माग गरे जति विद्युत दिन सक्ने दाबी गरेकी छिन्। नेपालले खपत गरेर आन्तरिक खपत पुरा गरेपछि रहेको अतिरिक्त विद्युत चाहिँ अब भारतीय बजारमा जाने र बीबीआईएन अन्तर्गत चाहिँ अब हामी अरू बजारको पनि ढोका खुलेको रूपमा हामीले लिएका छौँ। यो मलाई लाग्छ हाम्रो उत्पादनकर्ता र सरकार दुवैका निम्ति चाहिँ खुसीको कुरा हो। लामो समयदेखि हाम्रो पिपिए रोकिएछ, करिब 3 वर्षदेखि बजारको सुनिश्चितता नहुँदासम्म हामी पिपिए गरेर अनि विद्युत बिक्री नहुने गरेर चाहिँ पिपिए गर्न सक्ने थिएनौँ। त्यसैले अब यसले चाहिँ उत्पादनको ढोका पनि अब खुल्दैको छ र देशको एउटा आर्थिक विकासमा र असन्तुलित जो एउटा हाम्रो व्यापार घाटा छ त्यसलाई कम गर्न पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ।
नेपालले 3 महिना भारतबाट केही विद्युत आयात गर्ने तर असारबाट भारतलाई 400 मेगावाट विद्युत निर्यात गर्ने प्राधिकरणले जनाएको छ। यस्तै नेपालले भारतीय बजारमा थप 325 मेगावाट विद्युत बिक्रीको अनुमति पाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा समकक्षी नरेन्द्र मोदीसँग भएको सहमति बमोजिम नेपालले भारतीय विद्युत बजारमा थप 325 मेगावाट विद्युत बिक्री गर्न स्वीकृति पाएको हो। यो सँगै नेपालमा उत्पादित विद्युत अन्य देशमा समेत बिक्री गर्न सक्ने बाटो खुल्ला भएको छ। तर देशभित्रकै उद्योगले भने माग बमोजिमको विद्युत पाएका छैनन्। ब्युरो रिपोर्ट, खोज खबर। हो, नेपाल विद्युत प्राधिकरणले बिना जानकारी अघोषित लोडसेडिङ गराएको भन्दै आफूहरू मर्कामा परेको उद्योगीहरूको गुनासो छ। सुनसरी र मोरङमा सञ्चालित अधिकांश उद्योगमा केही साता यता 12 देखि 14 घण्टासम्म लोडसेडिङ हुँदै आएको उद्योगीहरू बताउँछन्। तर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ भने आफूहरूले लोडसेडिङ नगरेको दाबी गर्छन्। उनको तर्क अनुसार रुस र युक्रेनको युद्धको कारण विद्युतमा समस्या भएको छ, तर यसले कतै कतै मात्रै असर परेको छ। तर उद्योगीहरू भने कुलमानको कुरा पत्याउँदैनन्। उनीहरू प्राधिकरणले 14 घण्टासम्म लोडसेडिङ गराएर उद्योग बन्द हुने अवस्थामा पुर्याएको आरोप लगाउँछन्। तसर्थ यसको तत्काल समाधान खोजिन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि म्याग्दी र स्याङ्जामा देखिएको विद्युतका समस्या सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। म्याग्दीको मालिका गाउँपालिकामा 3 वर्ष अघि नै बिजुली बत्ती बलिसक्नु पर्ने थियो, तर यो देशको नियति त उही हो। निर्माण व्यवसायीका लापरवाहीका कारण बिजुली ल्याउने भनेर लगेका पोल समेत नगाड्दा मालिकामा अझै बिजुली पुगेको छैन, बरु ती पोललाई झाडीले पुरेको छ। यता स्याङ्जाको वालिङ नगरपालिकालाई स्मार्ट सिटी बनाउने सरकारले घोषणा गरे पनि मुख्य बजार क्षेत्रमै रहेका अव्यवस्थित तारले स्मार्ट सिटीलाई गिज्याइरहेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। म्याग्दीको मालिका गाउँपालिकामा विद्युतीकरण योजना अलपत्र। तीन वर्ष अघि बलिसक्नुपर्ने बत्ती झाडीले पोल घेर्दा अझै बलेन। अव्यवस्थित टेलिकमको तारले स्याङ्जाको वालिङ बन्यो कुरूप। सरकारले स्याङ्जाको वालिङ नगरपालिकालाई स्मार्ट सिटी बनाउने घोषणा गरेको छ। मुलुक संघीयतामा गएसँगै भएको स्थानीय तहको निर्वाचनपछि नामसँगै चौतर्फी विकास हुने नागरिकले आशा राखेका थिए। तर वालिङ नगरपालिकालाई स्मार्ट सिटी नाम दिए पनि नगरको मुख्य बजार क्षेत्रमै रहेको अव्यवस्थित तारले सिटीलाई गिज्याइरहेको छ। वालिङ बजारमा टेलिकम तथा इन्टरनेटका तार व्यवस्थापन हुन सकेको छैन। ल्यान्डलाइन टेलिफोन तारसहित अन्य केबल सञ्चालकले जताभावी तार टाँगेर लैजाँदा वालिङ बजारको सुन्दरतामा समेत प्रभाव परेको छ। तर यसको व्यवस्थापन गर्न सम्बन्धित निकायले चासो समेत देखाएको छैन। यता जनताको समस्यामा सारथी बन्न आएको जनप्रतिनिधिको 5 वर्षे कार्यकाल सकिन लाग्दा पनि उनीहरूले वालिङ बजार क्षेत्रमा राखिएको अव्यवस्थित तारको व्यवस्थापनमा खासै ध्यान दिएका छैनन्, जसले गर्दा बेला बेलामा तारकै कारण दुर्घटना हुने गरेको स्थानीय बताउँछन्। 4वटा बिजुलीको लाइन नाङ्गा तारहरू हुँदै गर्दा आवश्यकता परिपूर्तिको लागि व्यवस्थापन पक्कै राम्रो भएको थियो होला। तिनै पोलमा आएर अहिले तपाईँको टेलिफोन अनि विभिन्न केबल सञ्चालक, नेट सञ्चालक लगायत अन्य फाइबरको काम गर्नेहरूले गर्दा यो चाहिँ सहर क्षेत्रमा तार लथालिङ्ग अवस्थामा छ र जुन ठाउँमा तारहरू त उहाँहरूले गुजुल्टो पारेर राख्नु भएको छ, त्यो ठाउँमा कुनै विद्युतीय सर्टको कारणले आगलागी भयो भने आसपासका घरहरू, बजारहरू सम्पूर्णमा ठुलो क्षति हुने अनुमान चाहिँ मैले गरेको छु। हाम्रो यही नजिकैको गरिमा विकास ब्याङ्कको घरनेर हेर्नुहुन्छ भने यति धेरै तारहरू गुजुल्टो छ। त्यहाँ ब्याङ्कका वित्तीय संस्थामा कति मान्छेका डकुमेन्टहरू थन्किएका होलान्, उहाँहरूले लोन लिनुभएको होला, उहाँहरूका कागजपत्रहरू होलान्, ती जलै पापत भोलि बिहान ती सेवाग्राहीले पाउने दुःख कति छ त्यो अनुमान गर्न एकदमै गाह्रो होला। र त्यो नजिकैको ब्याङ्कमा आगलागी हुँदै गर्दा भोलि बिहान कति किसिमको चाहिँ नोक्सान हुन्छ भन्ने कुराको अनुमान
यो सञ्चालकहरूले गर्नुभएको छ कि छैन। व्यवसायको समस्या त सुनवाई नै भएन यहाँ, त्यो त धेरैचोटि भनियो हेर्नुहोस् होइन। तर कमसेकम त्यो हामीभन्दा पनि अझै ठुलो समस्या भयो। यो त हाइवेको समस्याको त झन् ठुलो समस्या, यो त राष्ट्रिय अन्तर्राष्ट्रिय समस्या हो। स्थानीय सरकारको त्यसमा ध्यान पुगेको देखिँदैन। हजुरको नेपाल टेलिकमको चाहिँ को हुनुहुन्छ यहाँ अहिले, उहाँसँग त म 20 चोटि भनिसकेँ उहाँलाई मैले, ल न हजुर यो हाइवेको समस्या भयो, हाम्रो मात्रै समस्या नसोधिदिनुहोस्, यो चाहिँ हाइवेमा ठुलो धनजनको क्षति हुन्छ, ठुलो चाहिँ तपाईँको चाहिँ नि मानवीय क्षति हुन्छ भनेर धेरैचोटि भने मैले। खै उहाँबाट चाहिँ त्यस्तो कुनै रेस्पोन्स पनि आएन। निकाय नै छैन होला जस्तो लाग्छ, वालिङमा कुनै कार्यालय नै छैन जस्तो लाग्छ। वालिङ बजार क्षेत्रमा करिब 1000 ल्यान्डलाइन टेलिफोन, आधा दर्जन इन्टरनेट सेवा र केबुल कम्पनीका तार अव्यवस्थित छन्। तर ती तार अव्यवस्थित रूपमा राखिएको भए पनि स्थानीय सरकार भने बेखबर झैं छ। नेपाल टेलिकम वालिङ शाखाका प्रमुख नारायण कपालीले भने अहिले भएको केबुल तार हटाएर फाइबर केबल बिछ्याइएपछि यो समस्या समाधान हुने बताउँछन्। अब हाम्रो फाइबर नेट आउँदैछ, FTTH आउँदैछ, त्यो आइसकेपछि यो अहिलेका कपर नेटवर्कहरू सबै नै डम्प गर्ने, सबै फाल्ने नै हो। यो फालिसकेपछि नयाँ नेटवर्क हुने भयो। नयाँ नेटवर्क भइसकेपछि त्यसबाट धेरै हदसम्म केही सुधार होला कि, अनि त्यसपछि हाम्रो दुईटै अपरेटरहरूसँग कुरो पनि मिल्ला। उनीहरू पनि फाइबरमा गइरहेछन्, हामी पनि फाइबरमा भनेपछि त्यो वेटेजको हिसाबले, केबलको हिसाबले सबै हामी बल्ल अलिकति सिमिलरिटी होला कि जस्तो लाग्छ है। अब त्यसको लागि अलिकति ढिलो भएको यो फाइबर नेट हाम्रो आइसकेपछि यो पुरानो नेटवर्क हाम्रो सबै फालिन्छ, जति पनि लथालिङ्ग छन् त्यो फालिन्छ। त्यसपछि देखिन्छ, अनि त्यसपछि प्राइभेटका कति तारहरू छन् अनि उनीहरूलाई पनि ल है आफ्नो आफ्नो ठाउँमा राख भन्न नि पाइयो। अहिले त हाम्रो पुरानो नेटवर्क छ, चलायो भने झन् ध्वस्त हुने भयो। त्यसलाई सुधार्न भन्दा त्यसलाई हामी फाल्छौँ। अब FTTH फाइबर नेट आउने बित्तिकै पुरानो नेटवर्क हाम्रो सबै जान्छ। बजारमा देखिएको अव्यवस्थित तारले स्मार्ट नगर बनाउने सरकारको योजना पूरा हुन सकेको छैन। साथै सडकमा गुड्ने सवारी साधनमा समेत असहज भएको छ। कतै अव्यवस्थित तारले सहर कुरूप पारिरहँदा कतै भने जनताको बिजुली बत्ती बाल्ने सपना अझै अधुरो बनेको छ। म्याग्दीको मालिका गाउँपालिकामा 3 वर्ष अघि नै पूरा हुनुपर्नेमा अझैसम्म विद्युतीकरणको योजना पूरा भएको छैन। बिजुली ल्याउने भनेर लगेको पोल समेत नगाड्दा झाडीले पुरिएको छ, जसका कारण मालिकावासीको बिजुली बाल्ने सपना अझै अधुरै रहेको छ। पर्वतको मिलनचोकदेखि म्याग्दीको मालिका 6 रातोढुङ्गा जोड्ने प्रसारण लाइन 3311 केबी क्षमताको रातोढुङ्गा सब स्टेसन र आसपासका 3वटा ओडामा विद्युतीकरण गर्न नेपाल विद्युत प्राधिकरणले सन् 2016 मै सुरु गरेका आयोजना अलपत्र परेको छ। मालिका गाउँपालिकाको ओडा नम्बर 1 निस्कोटको खहरे, रिठेचौर, साउबोट, बाँसबोट, छिस, भट्टखोला, घोर्सीका 300 घरधुरीमा विद्युतीकरण गर्न 3 वर्ष अघि लगिएका पोल अझै गाडिएका छैनन्। सरकारले नगरेको पनि हैन, गरेकै हो। के छ भने पोल आएको पनि अब 3 वर्ष भइसक्यो होइन, लगभग 5 को हाराहारी भइसक्यो। र केन्द्रीलाई नआउँदाखेरि हामीलाई वर्क चाहिँ अलिकति समस्या छ। यो अब हाम्रो रुम खोला जलविद्युत अब चलिराखेकै छ, तर उहाँ अलिकति अस्थायी हुनुको कारणले अब यहाँको बस्तीहरूलाई अलिकति समस्या छ। 500 घरधुरी रहेको मालिका 2 रुममा पोल गाडेको, तार तानेको र ट्रान्सफर्मर जलान भए पनि केन्द्रीय लाइन विस्तार भएको छैन। 150 घरधुरी भएको मालिका 6 को उपल्लो दुखुमा 3 वर्ष अघि ढुवानी गरिएको पोल गाडेर हालै तार तान्न थालिएको छ। तीनवटै बस्तीका बासिन्दाहरू लघु जलविद्युत परियोजना नियमित सञ्चालन नहुने र केन्द्रीय लाइन विस्तारमा ढिलाइ हुँदा उज्यालोको लागि टुकी, दियालो र सोलरमा निर्भर छन्। विद्यालयमा कम्प्युटर विषयको पठन पाठन सञ्चालनदेखि घराइसी काम समेत प्रभावित बनेको छ। मा के छ भनेपछि हामीहरूको अस्थायी लाइन अब यता भोग्यो खोलाको अस्थायी लाइन हुनुको कारणले चाहिँ हामीलाई साह्रै नै मुस्किल छ। हामीले चाहिँ अब 2-3 महिनासम्म अब हामीले चाहिँ अन्धकारमा बस्नुपर्छ। त्यही भएर हामीले चाहिँ अब यहाँको नेताहरूलाई, प्रतिनिधिहरूलाई चाहिँ हामीले छिटो हामीलाई केन्द्रीय लाइन लिडेर हामीलाई चाहिँ यस्तो मुस्किल नहोस् भन्ने आशामा छु। पोल चाहिँ अब यो भन्दाखेरिमा करिबन 2 वर्ष 3 वर्ष पहिला नै आयो। जग्गा जग्गामा अब पोल थुप्रा राखेका छन् र एबिसीको तार करिबन अहिले 1 महिना जतिकै भयो एबिसीको तार आएर यहाँ फालेको छन्। लेकिन चाहिँ अब कहिले त्यो बिछिने र पोल गाड्ने भन्ने चाहिँ त्यो थाहा छैन। नेपाल विद्युत प्राधिकरण मार्फत A to Z इन्जिनियरिङले करिब 8 करोड रुपैयाँमा सन् 2016 मा ठेक्का लिएको सब स्टेसन मिलनचोकदेखि 22 किलोमिटर प्रसारण लाइन दुखु निस्कोटको तल्लो क्षेत्र र रुममा विद्युतीकरण गर्ने काम 2018 को डिसेम्बरमै सक्ने लक्ष्य थियो।
तर नेपाल विद्युत प्राधिकरण अन्तर्गतको सम्बन्ध आयोजनाको व्यवस्था र निर्माण व्यवसायीको लापरवाहीका कारण सब स्टेसन, प्रसारण लाइन र 3वटा बस्तीमा बिजुली बाल्ने योजना अधुरो बनेको हो। यसको कामदारहरू पनि आएन, पोल काट्ने क्रम पनि भएन र यो बिजुलीलाई चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ सम्पन्न गर्छौँ भन्ने कुरा त थियो, तर अब उसको ठेकदारको कारणले हो या विविध किसिमको कारणले देशको परिस्थिति के हो, त्यसले गर्दाखेरि यो चाहिँ समयमा काम सम्पन्न हुन सकेन। विगत 2 वर्षदेखि नै यो पोलहरू चाहिँ बाटोमा अल्पत्र छन् र हाल आएर एकदम जनप्रतिनिधि, यहाँका जनताका चाहिँ आक्रोश, यहाँका सबै चाहिँले को आवाजहरू चाहिँ उठेको हुनाले जनप्रतिनिधिले चाहिँ पहल गरेर विशेष गरेर गाउँपालिकाको अध्यक्ष लगायत हामी वडा अध्यक्ष, जनप्रतिनिधिहरू सबैले पहल गरेर जस ठेकदारलाई चाहिँ बारम्बार चाहिँ पहल गर्दा पनि ठेकदार चाहिँ सम्पर्कमा नआउने र सम्पर्कमा आए पनि एकदम तालतुले प्रवृत्ति भएको हुनाले अहिले चाहिँ थोरै मात्र पनि केही चाहिँ अब तारसारहरू, अब त्यो एबिसी केबुल तारहरू अनि अरू केही सामानहरू, प्राविधिक सामानहरू चाहिँ झारेर चाहिँ डुखु लेख्न काम भइरहेको छ। 20 किलोमिटर दूरीसम्म एउटा सब स्टेसनबाट विद्युत आपूर्ति गराउने मापदण्ड भए पनि मिलनचोक सब स्टेसनदेखि 3वटा फिडरबाट 80 किलोमिटरसम्म वितरण गर्नुपर्दा नियमित विद्युत आपूर्ति गराउन समस्या भएको छ। म्याग्दीको मङ्गला, मालिका र धौलागिरी गाउँपालिकामा विद्युत आपूर्ति सहज बनाउन रातोढुङ्गा सब स्टेसनलाई जति सक्दो छिटो सम्पन्न गराउन र अधुरो विद्युतीकरण योजनालाई पूर्णता दिन सरकारबाटको ध्यान जानुपर्ने देखिन्छ। खोज खबरका लागि म्याग्दीबाट सजिना खड्का र स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। हो 3 वर्ष अघि नै बिजुली बत्ती बलिसक्नुपर्ने म्याग्दीको मालिका गाउँपालिकामा अझैसम्म पोल समेत गाडिएको छैन। बिजुली लाने भनेर लगिएका पोल समेत A to Z इन्जिनियरिङले समयमा नगार्दा र आवश्यक काम नगर्दा अझै मालिकामा बिजुली बत्ती पुगेको छैन, बरु बिजुलीका पोल झाडीले पुरिएका छन् अनि बिजुली बाल्ने गाउँलेको सपना अधुरै छ। यता स्मार्ट सिटी भनिएको स्याङ्जाको वालिङ नगरपालिकामा अवस्थित तारका कारण कुरूप बनेको छ, जसका कारण दुर्घटनासम्मका घटना हुन थालेका छन्। तसर्थ यसतर्फ तत्काल जनप्रतिनिधि सहित सबैको ध्यान जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।